आदरणीय दर्शकवृन्द नमस्कार. आज हामी एकजना नेपाली युवा राजनीतिज्ञसँग नेपाली युवाहरूको भविष्य कस्तो होला र नेपाली युवा राजनीतिक नेपाली युवाहरूको राजनीतिक आन्दोलन र यो एउटा मोड चाहिँ कहाँ पुग्ला भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ. आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा युवा नेता ठाकुर गैरे. यो कार्यक्रम चिप भोइस इन्टरनेसनल कलिङ कार्डले प्रायोजन गरेको छ. यो नेपालबाट जापानबाट विश्वका जुनसुकै मुलुकमा फोन गर्न सकिने कार्ड हो भन्दै यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा. हजुर, धन्यवाद. हजुर, सिधै म प्रश्न जोड्छु, कुन सिलसिलामा जापान आइपुग्नु भयो? थोरै बताइदिनुहोस्. यो जापानमा 9, 10, 11, 12 चार दिनसम्म यो फिजा को एक्स्ट्रा अर्डिनरी कङ्ग्रेस जापानमा आयोजना भएको थियो. करिब चाहिँ 50 देशका यो रोइङ खेल सँग सम्बन्धित सङ्घका अध्यक्षहरू र त्यसको लिडरसिप सहितको मिटिङ थियो. र खास गरी यो रोइङ ओलम्पिक भित्रको गेम भएको हिसाबले र यो 2020 जापानमै ओलम्पिक आयोजना भएको र त्यो ओलम्पिकमा चाहिँ यो खेल पनि प्रतिस्पर्धी खेल भएको र त्यस कारणले यसको समग्र चाहिँ विश्वभरिका देशहरूले यो ओलम्पिक 2020 यो गेमलाई व्यवस्थित प्रभावकारी र भव्य रूपमा चाहिँ सम्पन्न गर्ने यो 4 वर्ष योजना निर्माण त्यसको बजेट र त्यसको कार्यक्रम पास गर्ने गरी त्यो बैठक आयोजना भएको थियो. म नेपालको रोइङ सङ्घको अध्यक्षको हैसियतले म त्यो कङ्ग्रेसमा सहभागी हुन आएको थिएँ. यो खास गरी चाहिँ 200 मिटरदेखि 2000 मिटर लामो यो चाहिँ तालहरूमा खेलिने खेल भएको हिसाबले र त्यो नेपालमा अहिलेसम्म त्यसको चाहिँ भर्खर हामी नयाँ चाहिँ सुरुवात गर्दैछौँ. यो खास गरी पर्यटन प्रवर्धनसँग पनि यो चाहिँ रिलेटेड भएको हिसाबले नेपालमा यसको केही सम्भाव्यता अध्ययन भएको छ र यो कङ्ग्रेसमा हाम्रो सहभागिताको हिसाबले अब यसलाई चाहिँ नेपालमा पनि यसलाई सुरुवात गर्न सकिन्छ भन्ने एउटा आशाको विषय बनेको छ र त्यही सिलसिलामा 2020 ओलम्पिकमा त्यो खेल समावेश हुन सक्ने सम्भावना चाहिँ अहिले नै त चाहिँ अब हामी अब 4 वर्षभित्रै हामी त्यसमा त्यहाँ त हामी कसरी पुग्न सकौँला. तर हामी चाहिँ अब यो चाहिँ एसिया पेसिफिक तहकोमा चाहिँ हामी सहभागी हुने परिस्थिति बनाउन सक्छौँ भन्ने आशा छ. अक्सर राजनीतिक नेताहरू चाहिँ विदेश भ्रमणमा आउनुहुन्छ, उहाँहरू एउटा रिफ्रेसमेन्ट भनौँ न एउटा रमाइलो गर्ने हिसाबले फुर्सदको समय बिसाउने हिसाबले कोही अध्ययनको लागि आउनुहुन्छ तर नेपाल पुगेपछि चाहिँ बिर्सिनुहुन्छ, कार्यान्वयन हुँदैन भन्ने आरोप छ. म चाहिँ एउटा स्पेसिफिक विषयमा आएको र त्यो पनि अहिलेसम्म नेपालमा चाहिँ नखेलिएको नेपालमा चाहिँ प्रारम्भमै नभएको र तर अन्तर्राष्ट्रिय स्तरमा एउटा ज्यादै पपुलर खेलसँग सम्बन्धित भएको हिसाबले र नेपालमा जस्तो हाम्रोमा चाहिँ फेवा ताल, बेगनास ताल, अब त्यस पछाडि रारा ताल यी चाहिँ ठाउँहरू चाहिँ यो खेलसँग उपयुक्त ठाउँहरू हामीसँग भएको तर त्यसको लागि चाहिने खेलाडी त्यसको लागि चाहिने इक्विपमेन्ट हामीसँग चाहिँ अहिलेसम्म नभएको हिसाबले यसपालिको चाहिँ हाम्रो यो चाहिँ कार्यक्रमको सहभागिताले हामीले चाहिँ हामीलाई केही देशहरूले त्यो खेलसम्म सम्बन्धित चाहिँ इक्विपमेन्टहरू त्यसको ट्रेनिङहरू र त्यसको लागि चाहिँ केही खेलाडी उत्पादन गर्नको लागि चाहिने सामग्रीहरू हामीलाई चाहिँ उपलब्ध गराउने त्यो खालको एउटा वातावरण पूर्वाधार छ, तयार पूर्वाधार विकासको हिसाबले. त्यस कारणले चाहिँ म जे उद्देश्यले आएको हुँ त्यसमा केही न केही उपलब्धिको आशा चाहिँ लिएर फर्किँदैछु. दोस्रो चाहिँ अब आएपछि स्वाभाविक रूपले जापान हेर्ने एउटा अवसर पनि मिल्यो. त्यसले चाहिँ मेरो चाहिँ एउटा ज्ञानको दायरामा अथवा मेरो चाहिँ समाजलाई बुझ्ने विज्ञान प्रविधिलाई बुझ्ने चाहिँ यदि चाहिँ लिडरसिपले चाहँदाखेरि गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास जागृत गर्ने त्यो हिसाबले केही न केही उपलब्धि मैले फिल गरेको छु. त्यो आफैमा उपलब्धि कारण होस् हामी चाहिँ त्यही चाहन्छौँ होइन. यहाँलाई थोरै अब म विषयसँग प्रवेश गराउन चाहन्छु. एउटा युवा नेताको हैसियतले भन्नुपर्दा चाहिँ नेपाली युवाहरू अहिले कहाँ छन्? विदेशमा त गइसकेका छन्,
अब नेपाली युवाहरू वास्तवमा एउटा ठुलो सङ्ख्या चाहिँ विदेशमा छ, जो स्वदेशमा छ त्यो बेरोजगार अवस्थामा छ, जो चाहिँ देशभित्रै चाहिँ एउटा राजनीतिक क्षेत्रमा छ ऊ एक प्रकारले निर्णायक ठाउँमा छैन, एक थरी बेरोजगार छ, एक थरी निर्णायक ठाउँमा छैन, अर्को थरी चाहिँ बाहिर छ। यो आजको चाहिँ नि रियल स्थिति हो। अब यसलाई हामीले चाहिँ जो जहाँ छ त्यहाँबाट मुलुकको चाहिँ हितमा कन्ट्रिब्युसन गर्ने जुन एउटा गुड इन्भाइरोमेन्ट बन्नुपर्ने हो त्यो इन्भाइरोमेन्ट पनि बन्न सकेको छैन, तर हामी त्यो गुड इन्भाइरोमेन्ट बनाउने प्रक्रियामा र बनाउने परिस्थितिमा छौँ र सकारात्मक दिशाले नै अगाडि बढिराखेको छ। मलाई लाग्छ हामीले यो चाहिँ अहिले बनेको संविधान जुन जनअधिकार सम्पन्न बनेको छ त्यसलाई कार्यान्वयन गर्ने स्टेजमा अहिलेको चाहिँ तत्कालीनको तत्कालको संक्रमणलाई अन्त्य गर्ने हिसाबले यो तीन तहको निर्वाचनको जुन चाहिँ संविधानले व्यवस्था गरेको जुन अवधि हो त्यो भित्र यसलाई सम्पन्न गरेर यो बीचको संक्रमण अन्त्य गर्न सकियो भने नेपालमा युवाहरू बेरोजगारहरू स्वरोजगार बन्ने रोजगार बन्ने विभिन्न ठाउँमा भएका चाहिँ मानिसहरू निर्णायक तहमा पुग्ने र बाहिर बसेका साथीहरूले युवाहरूले आर्जन गरेको जुन सिप छ ज्ञान छ जुन प्रपर्टी छ अथवा जुन चाहिँ नि जे छ त्यो चाहिँ देशको हितमा कन्ट्रिब्युसन गर्ने एउटा उपयुक्त वातावरण पनि बन्ने दिशामा हामी जान्छौँ र निकट भविष्यमा हामीले धेरै सुन्दर र सम्पन्न राष्ट्र निर्माण गर्ने सम्भावना हाम्रो अगाडि धेरै नजिक आयो। नेपाली युवाको भविष्य समृद्ध छ सुन्दर छ भन्ने त तपाईँहरूले जुन भाषण गरिरहनु भएको छ त्यो चाहिँ चरम भ्रष्टाचार अनियमितताको बीच चाहिँ कतिको सम्भव छ त यति यो त हामी हामीले चाहिँ भ्रष्टाचार छ र यसलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ एउटा डाक्टरले बिरामीको रोग के हो भन्ने कुरा डायग्नोसिस गरेर औषधि दिएपछि त निको हुने सुनिश्चित छ नि त। त्यस कारणले नेपालको आजको समस्या के हो होइन भ्रष्टाचार हो अस्थिरता हो होइन चाहिँ एउटा चाहिँ एउटा ती चिजहरू हाम्रा समस्या हुन् त्यसको समाधान गर्नुपर्छ भन्ने कुराको लागि हामीलाई एउटा संविधान चाहिएको थियो त्यो हामीले बनायौँ जनताले आफैले बनायो अब हामीलाई चाहिँ एउटा जनताको जनताले आफ्नो निम्ति आफैले बनाएको व्यवस्था चाहिएको थियो त्यो हामीले बनायौँ भनेपछि अब चाहिँ हाम्रो अगाडि रहेको यो संविधानको कार्यान्वयन गर्ने र अब मुलुकलाई चाहिँ आर्थिक सामाजिक रूपले रूपान्तरण गर्ने प्रक्रियामा चाहिँ हामी अगाडि बढ्छौँ र त्यो प्रक्रियामै हाम्रो प्रतिस्पर्धा पनि हुन्छ। म यहाँसँग चाहिँ आज संविधानको बारेमा चाहिँ मैले कुरा गर्दिनँ, खालि युवाहरूको अवस्था यो कस्तो कहाँ छौँ हाम्रो युवाहरू अहिले के गरिरहेको छौँ भन्ने विषयमा यहाँ तपाईँ चाहिँ युवा नेता हुनुभएको हिसाबले मैले यहाँलाई यो कुराहरूमा जोड दिन चाहन्छु। अब मैले एउटा प्रश्न राख्छु तपाईँलाई, सिप सिक्ने बेलामा पढ्ने बेलामा चाहिँ राजनीति पार्टीको सदस्य बनाउनुहुन्छ अनि कहिले पढ्ने कहिले सिक्ने कहिले थाहा पाउने अनि ती मान्छेहरू चाहिँ रोजगारीको लागि विदेश नभएर कहाँ जाने अनि अल्मल नअल्मलेर के गर्ने किन यस्तो चाहिँ गर्नुहुन्छ? होइन निरङ्कुशता युवाहरूको चाहिँ युवाहरूको चाहना उद्देश्य उनीहरूको लक्ष्य विरोधी व्यवस्था थियो, त्यस कारणले त्यसको अन्त्य हुनु युवाहरूको निम्ति नै आवश्यक विषय थियो। त्यो उद्देश्यका लागि हामीले चाहिँ त्यो चाहिँ सदस्य बनाउने आन्दोलन गर्ने यो कुरामा सामेल गर्ने कुरा गर्यौँ, तर त्यस्तै सँगसँगै हामीले चाहिँ तर तपाईँले भनेको क्वेसन अब तपाईँले भनेको परिस्थिति निर्माण गर्न हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा अब सुरु भएको छ। हिजो जे उद्देश्यका लागि हामीले त्यो काम गरेका थियौँ त्यो उद्देश्यको एउटा चाहिँ पाठ पुरा भयो। अब दोस्रो चाहिँ राजनीतिक अधिकारको चाहिँ प्राप्तिको उद्देश्य पुरा भयो, अब चाहिँ आर्थिक अधिकारको चाहिँ उद्देश्य पुरा गर्ने अनि मुलुकको समृद्धिको उद्देश्य पुरा गर्ने त्यो चाहिँ चाहिँ पाठको कार्यान्वयनको दिशा अबको दिशा हो। त्यसको लागि चाहिँ हामी अब चाहिँ युवाहरूलाई चाहिँ चाहिँ ज्ञानको हिसाबले अनि सिपको हिसाबले त्यस पछाडि उनीहरूको चाहिँ लिडरसिप निर्माणको हिसाबले त्यो हरेक हिसाबले उनीहरूलाई चाहिँ चाहिँ इन्भल्भ गर्ने त्यो एउटा गुड इन्भाइरोमेन्ट चाहिँ नेपालको राजनीतिले चाहिँ बनाउनु पर्यो र त्यसमा चाहिँ उनीहरूलाई चाहिँ सहज ढङ्गले अगाडि बढ्ने वातावरण दिनु पर्यो। विश्वविद्यालयमा यो विद्यालयमा विश्वविद्यालयमा चाहिँ त्यो तपाईँको चाहिँ राजनीतिक सिकाउने हाम्रो मुलुक नेपाल मात्रै होला जस्तो लाग्छ,
यो चाहिँ गलत परिपाटी राखिरहनु भएको राजनीति चाहिँ संसारका सबै देशहरूमा सिकाइन्छ तर सिकाउने तरिका भिन्न छ देशको परिस्थिति अनुसार जापानमा राजनीति सिकाउने तरिका भिन्न छ नि त कोरियामा राजनीति सिकाउने तरिका भिन्न छ अमेरिकामा भिन्न छ संसारमा हामी देख्यौँ नि अमेरिकामा चाहिँ ट्रम्पले चुनाव जिते तर पपुलर मत चाहिँ नि हिलारीको आयो लोकतन्त्रको अभ्यासका फरक फरक चिज रहेछन् नि त होइन त्यसले गर्दाखेरि हामीले चाहिँ राजनीति हरेक मान्छेले सिक्नुपर्छ केवल राजनीति कसले गर्ने भन्ने कुरा उसको चोइसको तर त्यहाँ गरिएको राजनीतिको कारण अब तमाम युवाहरूले सिप सिक्न नपाउने पढ्न नपाउने पढेको सर्टिफिकेट लिनलाई वर्षौँ महिनौ कुर्नुपर्ने त्यसका कारण चाहिँ बेरोजगार हुने भनेको एकदम चरम यो खालको जुन अप्ठ्यारो परिस्थिति जुन सिर्जना भएको छ नि यसको दोषी त तपाईँहरूले सुरु गर्नुभएको राजनीतिले होइन होइन राजनीतिले केही पार्टमा कमजोरी पनि गर्यो होला हजुर तर आज भन्नुहोस् न उपलब्धिका हिसाबले भन्नुहुन्छ भने आज त्यो राजनीतिक आन्दोलनको परिणाम हजुर एउटा विद्यार्थीले युनिभर्सिटीमा एमए पास गरेको सर्टिफिकेट प्राप्त गरेपछि उसले प्राप्त गरेको सर्टिफिकेट ब्याङ्कमा चाहिँ सुन जस्तै जमिन जस्तै उसले ब्याङ्कमा धितो राखेर अनि चाहिँ लोन लिएर केही गर्न पाउने अवसर पनि प्राप्त गर्यो नि त त्यो त राजनीतिक नारा भन्दा बढी त जाला जस्तो लाग्दैन होइन किन कारण हुने अवस्था त किन संविधानमा त्यो व्यवस्था चाहिँ सरकारको नीतिमा त्यो व्यवस्था भएपछि सरकारको नीतिमा त्यो व्यवस्था भएपछि त अनि त्यो त चाहिँ भोलि भनौँ न अब अहिले चाहिँ संवैधानिक हिसाबले नै मौलिक हकको रूपमा तपाईँले आज कुनै मान्छेले अब चाहिँ देशमा पढेर रोजगारी प्राप्त गर्न गरेन भने हजुर रोजगारी प्राप्त गरेन भने उसले चाहिँ मैले म सरकारको चाहिँ संविधानको चाहिँ कोड गरेर हजुर होइन संविधानमा फलानु धारामा शिक्षा स्वास्थ्य रोजगारी मौलिक हक भनेको छ तर मैले रोजगारी पाइनँ भनेर अदालत जाँदाखेरि अदालतले उसलाई चाहिँ त्यो अधिकार दिलाउने भनेको संविधानमा हामीले त्यो एचिभमेन्ट त्यो संविधानमा त्यो हामीले उपलब्धि हासिल गऱ्यौँ नि त अब कार्यान्वयन गर्नलाई त मैले अघि भने कि हामीले त्यो संविधान बमोजिमको हाम्रो चाहिँ स्थिर सरकार चाहियो होइन हामीलाई चाहिँ के छ भने त्यो त्यो संविधान कार्यान्वयन गर्नको लागि चाहिँ नि वातावरण बनाउने कुरा चाहिँ हामीका यो सङ्क्रमणको अन्त्य गर्नुपर्ने हाम्रो अहिलेको विद्यमान अवस्था छ त्यसको लागि हामी अगाडि बढ्छ युवा राजनीतिज्ञको हिसाबले भन्नुपर्दा तपाईँ पनि अनराष्ट्रको पूर्व अध्यक्षको हिसाबले भन्नुपर्दा तपाईँहरू हतियार बनाएर तपाईँहरूलाई चाहिँ एउटा मुहोडा बनाएर तालाबन्दी हडताल जुलुस जस्तो काममा मात्रै युज गरेको चाहिँ सुनियो त्यो चाहिँ कतिको स्वीकार गर्नुहुन्छ कि तपाईँहरूलाई तपाईँहरूमाथि चढेर भनेको एउटा परिवर्तन त ल्याउनु भयो तर पनि जति छिटो र जति राम्रोसँग काम गर्नुपर्ने हो गर्नुभएको छैन तपाईँहरूलाई चाहिँ खालि प्रयोग मात्रै गरिएको चाहिँ कतिको स्वीकार गर्नुहुन्छ होइन आज चाहिँ त्यसलाई एउटा त हामीले जुन तालाबन्दी हडताल हामीले जे गरेका थियौँ त्यसको परिणाम के भयो भनेर हेर्ने हो भने त्यसले चाहेको परिणाम ल्यायो हजुर तर त्यसमध्ये एउटा चाहिँ परिणाम मात्रै पुरा भयो त्यो भनेको राजनीतिक अधिकारको चाहिँ परिणाम थियो त्यो कुरा चाहिँ भयो तर अब चाहिँ हामीलाई त त्यो राजनीतिक अधिकार मात्रै भएर त पुग्दैन हामीले हिजो तालाबन्दी गर्दा हडताल गर्दा माएको राजनीतिक अधिकार मात्रै थिएन हामीले चाहिँ आर्थिक अधिकारको कुरा थियो देशको समुन्नतिको कुरा थियो हाम्रो देशको चाहिँ नि राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा थियो हाम्रो संविधानमा अहिले लेखिएको चाहिँ अबको बाटो समाजवादको यात्रा अब हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ प्राप्त गर्ने कुराको सुनिश्चितताको कुरा थियो त्यसमा चाहिँ आजको कतिपय बेलामा कतिपय परिस्थितिमा सरकार बनाउने र ढाल्ने खेलहरू सरकार बनाउने ढाल्ने प्रक्रियामा गरिएका चाहिँ ज्यादै निन्दनीय खालका प्रवृत्तिहरू भ्रष्टाचारका चाहिँ कमिसन तन्त्रमा चाहिँ देखिएको त्यसमा चाहिँ एकदम देशको हाई लेभलको लिडरसिपको चाहिँ संलग्नता होइन प्रहरी प्रशासनमा न्यायालयमा राजनीतिमा होइन व्यापार बिजनेसमा सबै ठाउँमा चाहिँ छल्ने प्रवृत्ति र रातारात चाहिँ नि सम्पन्नताको बाटो खोज्ने त्यसको विरुद्धमा चाहिँ युवा हो त्यस कारणले अब हामीले चाहिँ यस्ता प्रवृत्तिहरू विरुद्ध अब चाहिँ वज्र प्रहार गर्ने गलत प्रवृत्ति जुन हाम्रो देशमा छन् यस्ता प्रवृत्तिलाई हामीले निरुत्साहित गर्ने यस्ता प्रवृत्तिका विरुद्ध चाहिँ चाहिँ सङ्गठित हुने र एउटा चाहिँ सुशासन न्याय समानता र चाहिँ
अब चाहिँ राष्ट्रिय पुँजीको विकास गरेर समाजवाद निर्माणको आधार तयार गर्ने बाटोको चाहिँ अगाडि बढ्नको लागि हामीले युवाहरूलाई सङ्गठित गर्ने र युवाहरूको चाहिँ त्यो त्यो खालको भूमिकालाई स्थापित गर्ने काममा चाहिँ राजनीतिमा पनि युवाहरूको नेतृत्व स्थापित हुनु पर्यो होइन, अरू चाहिँ उद्योग व्यवसायमा चाहिँ पनि युवाहरूको नेतृत्व स्थापित हुनु पर्यो, अरू चाहिँ विभिन्न जति पनि चाहिँ त्यसको लागि चाहिँ त्यसको लागि अहिले चाहिँ संविधानमा हामीले जे चाहिँ कुरा लेख्न सफल भएका छौँ अब हामीले यो संविधानको लागू हुनेको लागि एउटा चाहिँ असल चाहिँ राजनीति स्थापित गर्न सकियो भने यो चाहिँ हामीले सोचेको कुरा हामीले गर्न सक्छौँ, त्यो निर्माण हुन सक्छ र त्यो सम्भव छ भन्ने कुरा म देख्छु। थोरै अब तपाईँलाई म जोड्छु, 11 दिनपछि सुबिको निर्वाचन आउँदैछ, अनुराग सुबिको पूर्व अध्यक्षको हैसियत गर्नु पर्दाखेरि कस्तो पोजिसन आउला? सबभन्दा पहिलो कुरा त लामो समयदेखि चाहिँ हुन नसकेको सुबिको निर्वाचन सम्पन्न हुने एउटा परिस्थिति निर्माण भएको छ, यो खुसीको कुरा हो। र यसमा चाहिँ अहिले चाहिँ देशभित्र विगतको हिस्ट्रीको हिसाबले, आन्दोलनको हिसाबले, कन्ट्रिब्युसनको हिसाबले र चाहिँ र आजको चाहिँ नेपालको आजको यो परिस्थिति निर्माणमा अनुराग सुबीले जुन भूमिका खेल्दै आयो त्यसको परिणाम यो सुबीको निर्वाचनमा अनुराग सुबी सबभन्दा पहिलो विद्यार्थी सङ्गठनको रूपमा, सबभन्दा ठुलो विद्यार्थी सङ्गठनको रूपमा स्थापित हुन्छ भन्ने मेरो विश्वास छ। अब यो एउटा फरक क्वेसन पनि कुरा पनि आथ्यो, यो अघि मैले जोड दिइरहेको कुरामा चाहिँ विश्वविद्यालय लगायतका विद्यालय स्तरमा राजनीति नगर्दा राम्रो, नसिकाउँदा राम्रो, अनि त्यसपछि तपाईँहरू युवाहरूलाई चाहिँ सही सकारात्मक बाटोमा लाने ठाउँमा ढुङ्गा मुढा गराउने, अब बन्द हडताल गराउने यो खालको हतियार जुन तपाईँहरूलाई बनाइयो नि, यसको चाहिँ एउटा थालनी गर्ने ठाउँ सुयु निर्वाचन मिनी चुनाव भनेर नाम दिनुभएको छ तपाईँले, त्यो नि खारेज गर्दाखेरि चाहिँ स्वतन्त्र रूपले पढ्न पाउँथ्यो कि विद्यार्थीले भन्ने माग पनि आएको तपाईँहरूले, त्यो बारेमा चाहिँ बोल्न चाहनुभएको होइन? यसमा चाहिँ विभिन्न कोणबाट अब विद्यार्थी सङ्गठनको औचित्य के हो, हजुर, अब चाहिँ सुबिको औचित्य के हो, यसको औचित्य समाप्त भयो कि हजुर भन्ने हिसाबले बहस नभएको होइन, त्यस्ता खालका चाहिँ बहसहरू भइराखेका पनि छन्। तर म चाहिँ के ठान्छु भने अबको लोकतान्त्रिक व्यवस्थामा, अबको चाहिँ गणतान्त्रिक व्यवस्थामा विद्यार्थी सङ्गठनहरूको औचित्य, स्वतन्त्र विद्यार्थी युनियनको औचित्य अझ बढी अपरिहार्य भएर आएको छ भन्ने म देख्छु। किनभने तपाईँले अघि भने जस्तो म के कुरामा सहमत छैन भने विद्यार्थी राजनीति भनेको केवल पार्टीहरूको निर्माणको हतियार मात्रै होइन रे। जस्तो म चाहिँ ठाकुर गएरे विद्यार्थी आन्दोलनबाट आज यो ठाउँमा पार्टीको एउटा केन्द्रीय तहको एउटा कार्यकर्ताको रूपमा म स्थापित छु। म आज चाहिँ 2-4 करोड 10 करोड मान्छेहरूको बिचमा पनि त्यो त्यो मासलाई पनि कमान्ड गर्न सक्ने त्यो क्यापासिटी मलाई केले दियो? त्यो चाहिँ आत्मविश्वास। हजुर, 1 करोड मान्छेलाई कमान्ड गरेर त्यसको लिडरसिप गर्न सक्ने क्षमता चाहिँ नेपालको विद्यमान चाहिँ केवल करिकुलमले चाहिँ दिन्छ त? तालाबन्दी चाहिँ तालाबन्दी के उद्देश्यका लागि गरिएको थियो भन्ने कुराले त्यो तालाबन्दी ठिक होइन। एकजना दुईजना मान्छेलाई नेता बनाउनको लागि सारा विद्यार्थीको पढाइ, उनीहरूको चाहिँ तपाईँको परीक्षा, उनीहरूको सर्टिफिकेट लिन पाउने दिन सबै तालाबन्दी गरेर इभन शिक्षकहरू प्राध्यापकहरू पनि आन्दोलनमा उत्रिने खालको जुन वातावरण छ नि, त्यो वातावरणको अन्त्य भएन भन्ने चाहिँ मेरो। त्यसको लागि त हिजोको उद्देश्य राम्रो थियो। हजुर, किनभने त्यो उद्देश्य त्यो चाहिँ काम नभएको भएदेखि त आज गणतन्त्र नेपाल हुन्न थियो नि त, हामीले पञ्चायती व्यवस्थामै चित्त बुझाउनु पर्थ्यो नि त, कि त हामीले भन्नु पऱ्यो कि पञ्चायती व्यवस्था ठिक थियो। हजुर, त्यस कारण ठिक व्यवस्था हटाउनलाई यो गलत काम भयो भन्ने ठाउँमा त हामी जान सक्दैनौँ। यो हामीलाई व्यवस्था चाहिएको व्यवस्था थियो, हामीले ल्यायौँ। त्यसमा कतिपय बेला भएका चाहिँ तालाबन्दीहरू, कतिपय उद्देश्यका लागि भएका तालाबन्दीहरू, म पनि तपाईँसँग के सहमत छु भन्दाखेरि विद्यार्थी आन्दोलनको नाममा, हजुर, विद्यार्थी आन्दोलनको नाममा अहिले पनि तपाईँ देखिरहनुहुन्छ विद्यार्थी आन्दोलन मात्रै के र नेपालमा यो व्यवस्थालाई स्वीकार गरेर अथवा यो व्यवस्था
यत्रो संविधान बन्यो तर यो संविधानलाई नै जलाउनेहरू पनि त देशमा छन्। आज चाहिँ स्वयं चाहिँ राज्यको चाहिँ जिम्मेवार तहमा सरकारको चाहिँ झन्डा हल्लाएर राष्ट्र विभाजनको चाहिँ एजेन्डा बोकेर हिँडिराखेका पनि छन् नि सरकार स्वयं। हजुर हेर्नुहोस् न, अनि सरकार स्वयं, सरकारमा संलग्न भएका पार्टीहरू स्वयं चाहिँ राष्ट्रको विभाजनको एजेन्डा बोकेर हिँडिराखेका छन् भनेपछि त, अनि त्यो उद्देश्यका लागि गरिने तालाबन्दी बेठीको हो। तर आज राष्ट्रको युनिटी, जनताको बिचको सद्भाव, जनताको बिचको एकता, संविधानको रक्षा, त्यसको कार्यान्वयन, यसको चाहिँ नि एजेन्डाको पक्षमा चाहिँ नि लाग्नुपर्ने ठाउँमा, त्यस कारणले समाजभित्र गलत प्रवृत्ति पनि छ, असल प्रवृत्ति पनि छ। हामी स्वयं यहाँ बसिरहेका छौँ, ठाकुर गैरीभित्र कतिपय गलत प्रवृत्ति पनि होला, राम्रो प्रवृत्ति स्वीकार गर्नुहुन्छ। त्यस कारणले मसँग भएको राम्रो चिज समाजले ग्रहण गर्नु पर्यो, मसँग यदि नराम्रो छ भने त्यसलाई चाहिँ अस्वीकार गर्नु पर्यो, अनि नै हामी ठिक ठाउँमा जान्छौँ। त्यसले गर्दाखेरि चाहिँ आजसम्म हामीले चाहिँ विद्यार्थी आन्दोलनको नाममा कतिपय ज्यादै चाहिँ अशोभनीय होइन ज्यादै चाहिँ गलत चिजहरू पनि भएका छन्, म त्यसलाई अस्वीकार गर्दिनँ। तर समग्रतामा चाहिँ मुलुकको हितमा, मुलुकको चाहिँ एउटा राष्ट्रिय स्वाभिमानलाई बलियो बनाउनमा, राष्ट्रियतालाई बलियो बनाउनमा, नेपालको स्वाधीनता सार्वभौमिकताको रक्षामा र चाहिँ आम युवाहरूलाई चाहिँ एउटा सशक्तिकरण गर्नेमा, आम युवाहरूलाई चाहिँ भविष्य उज्ज्वल छ, सम्भावना चाहिँ सुमधुर, के अरे भोलिको सम्भावना चाहिँ सुमधुर छ, समृद्धको समृद्ध समाजको सम्भव छ भन्ने कुरा चाहिँ बताउने पनि फेरि विद्यार्थी सङ्गठन हो, त्यो जागरणको नेता पनि हो त्यो, हतियार मात्रै भएन, हतियार मात्रै भएन। त्यस कारणले हो त्यो कुरालाई चाहिँ हामीले स्थापित गरेर जाने हो। लगभग अन्तिम चरणमा छौँ, समृद्ध नेपालको एउटा जुन युवाहरूको एउटा जुन भूमिका भन्नुभएको छ नि तपाईँहरूले भनिरहनु भएको हो चाहिँ, त्यसमा चाहिँ खास युवाहरूले चाहिँ समृद्ध नेपाल बनाउनलाई चाहिँ कुन कुन पार्टमा भूमिका खेल्न सक्छन् जस्तो लाग्छ? सबभन्दा पहिलो कुरा भनेको त आज चाहिँ पुरानो पुस्ताको लिडरसिपले नयाँ पुस्तालाई अथवा युवा पुस्तालाई कम विश्वास गर्ने, अथवा पुरानो पुस्ताले आफूले प्राप्त गरेको पद प्रतिष्ठा त्याग गर्न तयार नहुने, र चाहिँ कतिपय मान्छेहरूले यस्तो पनि भन्ने टिप्पणी गर्ने परिस्थिति छ कि त्यो चाहिँ के छ भन्दाखेरि जीवनको अन्तिम सास फेर्ने बेला पनि पदको आकाङ्क्षी हुने, यो खालको चाहिँ एउटा प्रवृत्तिले चाहिँ देशमा एउटा नयाँ चाहिँ लिडरसिप निर्माण हुने प्रक्रियालाई अवरुद्ध भइरहेको एउटा अनुभूति छ, त्यसलाई हामीले तोड्नु पर्नेछ र त्यसलाई तोड्ने कुरा पनि हामीले फेरि एउटा विधिभित्र बसेर एउटा प्रतिस्पर्धाको चाहिँ माध्यमबाट नै हामीले त्यो तोड्नु पर्दछ होइन। त्यसमा पनि त्यसको लागि हामीले सबभन्दा पहिला त हामीले आफूलाई श्रेष्ठ साबित गर्नु पर्यो, युवाहरूले नेतृत्व पाउनु पर्यो भन्ने, तर आफू चाहिँ श्रेष्ठ नहुने त्यसो भएपछि त त्यसले काम लागेन, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब हामीले चाहिँ खालि राजनीतिक कुरा गरेर मात्रै पुग्दैन है, अब हामीले डेभलपमेन्टको कुरा गर्नु पर्यो, प्रतिस्पर्धा डेभलपमेन्टमा हुनु पर्यो होइन। अनि दोस्रो कुरा, तेस्रो कुरा चाहिँ खालि डेभलपमेन्टको चाहिँ पर क्यापिटा इन्कमको वृद्धिको मात्रै कुरा गरेर पुग्दैन है, पर क्यापिटा इन्कमको वृद्धिको मात्रै कुरा गरेर होइन, ग्रोथ रेटको वृद्धिको कुरा गरेर मात्रै पुग्दैन, देशको चाहिँ गरिबीको अन्त्यको कुरा, त्यहाँभित्र चाहिँ वर्गीय रूपले जुन चाहिँ पछाडि परेका छन् र त्यहाँभित्र जुन असमानता छ त्यहाँ चाहिँ न्यायको चाहिँ सुनिश्चितता पनि हामीले खोज्नु पर्यो, सम्भव छ भन्नुहुन्छ। त्यहाँभित्र चाहिँ के छ भने ठुला र सानाको बिचको, धनी र गरिबको बिचको, हुने र नहुनेको बिचको जुन खाडल छ त्यो खाडललाई चाहिँ पुर्ने योजना पनि हामीसँग हुनु पर्यो, त्यसको लागि हामीसँग कार्यक्रम हुनु पर्यो। चौथो चाहिँ आजको संसारमा चाहिँ जुन विज्ञान र प्रविधिको विकास भएको छ, कृषि क्षेत्रमा, पर्यटनको क्षेत्रमा होइन, उद्योगको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा, संसारमा जुन तरक्की छ त्यो कुरालाई हामीले चाहिँ हाम्रो देशमा कसरी भित्र्याउने, बाहिर बसेको ठुलो चाहिँ दक्ष जनशक्ति छ, दक्ष पनि छ ऊ, सम्पन्नशाली पनि छ, र उसलाई चाहिँ उसले केही गर्न सक्छु भन्ने उसँग त्यो त्यो एउटा चाहिँ कमिटमेन्ट पनि छ, देशप्रति माया पनि छ, हो त्यसलाई हामीले कसरी देशमा चाहिँ हामीले भित्र्याउने र उसको साथमा हामीले चाहिँ
अरू चाहिँ देशहरूको चाहिँ सहयोगलाई अरू देशहरूको हाम्रो सम्बन्धलाई चाहिँ कूटनीतिक माध्यमबाट अरू सांस्कृतिक माध्यमबाट कसरी भित्र्याउने त्यसको पनि हामीसँग योजना हुनु पर्यो हो त्यो योजना चाहिँ आज हामीसँग त्यो छ हामीसँग छ है कम्तीमा हामीसँग भिजन छ गर्न सकिन्छ भन्ने आँट छ देशप्रति एउटा कमिटमेन्ट पनि छ भनेपछि अब त्यसलाई कार्यान्वयन गर्नको लागि हामीलाई हामीलाई चाहिँ अहिलेको लागि एकदम ज्वलन्त आवश्यक भएको विषय भनेको यो चाहिँ सरकार ढालेर बनाउने यो चाहिँ खेल बन्द हुनु पर्यो अनि यसका प्रक्रियामा हुने गरेका अत्यन्त निकृष्ट म त्यो शब्द मिल्छ कि मिल्दैन मलाई थाहा छैन तर त्यो जनताले अनुभूति गरेको जुन प्रवृत्ति छ अनि किनबेचको कुरा अनि यो खालको प्रवृत्तिलाई हामीले टोटल्ली निरुत्साहित गर्नु पर्यो अनि भ्रष्टाचार जस्ता चाहिँ जघन्य अपराधजन्य क्रियाकलापहरूले अब देशमा छुट पाउँदैन है भन्ने कुरालाई हामीले चाहिँ नि ग्यारेन्टी गर्नु पर्यो र चौथो कुरा चाहिँ त्यहाँको नागरिकले राज्यलाई कर तिर्न पाउनु कर तिर्ने चाहिँ तिर्दाखेरि गौरवान्वित हुने त्यो खालको चाहिँ एउटा वातावरण दिनु पर्यो त्यो कुरा चाहिँ हामीले त्यो काम गर्नको लागि हामीलाई स्थिर सरकार चाहिएको छ कम्तीमा एकपटक जनताबाट निर्वाचित भएर आएको पार्टीले उसको नेतृत्वको सरकारले 5 वर्ष काम गरोस् त्यो त चाहना सबैको हो त्यसको लागि हामीले चाहिँ त्यसको लागि अहिले हामी जस्तो चाहिँ नि थ्रेसहरूको कुरा गरिरहेका छौँ त्यसको लागि हामीले चाहिँ आवधिक निर्वाचनको कुरा गरेका छौँ त्यसको लागि हामी समयमा चाहिँ निर्वाचनको सुनिश्चितताको कुरा गरिरहेका छौँ भनेपछि यो चाहिँ आजको आवश्यकता हो र त्यसको लागि चाहिँ आज हामी जुन नेपालमा जुन एउटा ज्यादै हुनै नपर्ने तर भइराखेको यो संविधान नै चाहिँ असफल सिद्ध गर्नको लागि यो चाहिँ देशको राष्ट्रिय एकतालाई चाहिँ बलियो होइन कि राष्ट्रिय एकतालाई नै विभाजित गर्नको लागि राष्ट्रिय एकता मात्र होइन कि नेपालको भूगोललाई नै पहाड र तराईलाई नै अलग गराइदिने पहाडीय राष्ट्रवाद तराईको राष्ट्रवाद छुट्टै हो तराई छुट्टै देश हो पहाड छुट्टै देश हो भन्ने खालको जुन एउटा चाहिँ नि साइकोलोजी वितरण भइराखेको छ एउटा चाहिँ त्यो त्यो ज्यादै विषाक्त चाहिँ विकिरणहरू जुन हिसाबले चाहिँ देशमा प्रभावित भइरहेका छन् त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्ने र हाम्रो युनिटीलाई बलियो बनाएर हामी निर्वाचनमा जाने निर्वाचनबाट जनताको अभिमतबाट आएको चाहिँ सरकार एउटा चाहिँ स्थिर ढङ्गले चल्ने एउटा त्यसरी हामी अगाडि बढ्यौँ भने वास्तवमा चाहिँ हामीले ज्यादै छोटो अवधिभित्र संसारका धेरै विकसित राष्ट्रहरूले गर्न नसकेको देखाउन नसकेको त्यो विकासको चाहिँ एउटा परिस्थिति हामी देखाउन सक्छौँ भन्ने त्यो विश्वास चाहिँ छ हामी त्यो गर्न सक्छौँ धन्यवाद यहाँलाई अब अन्त्यमा चाहिँ यहाँको विभाग तमाम हाम्रो अहिले त जुन लाइभ कार्यक्रम हेरेर बसिरहनु भएको दर्शक सहित विश्वभरि छरिरहनु भएका नेपालीहरूलाई चाहिँ यहाँको तर्फबाट केही सन्देशहरू दिन चाहनुहुन्छ मेरो चाहिँ पहिलो कुरा भनेको त जहाँ बस्नुभएको छ त्यहाँ राम्रो गर्नुहोस् तपाईँले जे काम गरिरहनु भएको छ त्यो काम मार्फत राष्ट्रको गौरवलाई माथि लानुहोस् हाम्रो राष्ट्रिय झन्डालाई फहराउनुहोस् तपाईँसँग आर्जन भएको जे सिप ज्ञान सम्पत्ति जे छ त्यो त्यसको एउटा अंश मुलुकमा पठाउनुहोस् र कम्तीमा तपाईँले पठाएको एउटा चाहिँ हिस्साले नेपालमा केही काम होस् र त्यो कामले केही 2-4-5 मान्छेलाई रोजगारी सिर्जना गरोस् यो दिशातर्फ म यहाँहरूलाई देशभरि संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्न चाहन्छु र तपाईँहरू जुन देशमा बसेर योगदान गर्नुभएको छ तपाईँ मार्फत त्यो देशमा रहेको सिप टेक्नोलोजी त्यहाँको चाहिँ के छ भने त्यहाँको प्रविधि र त्यहाँको चाहिँ देशको चाहिँ लगानी हाम्रो नेपालमा चाहिँ कसरी भित्र्याउन सकिन्छ त्यसमा के कन्ट्रिब्युसन हुनसक्छ त्यसको लागि प्रयत्न गर्नुहोस् त्यो चौथो नेपाल र तपाईँ बस्नुभएको देशको बिचको चाहिँ एउटा सांस्कृतिक सम्बन्ध कूटनीतिक सम्बन्ध र त्यहाँको चाहिँ के छ भने दुई देशको बिचको सहकार्य सहयात्रालाई चाहिँ बलियो बनाउने कुरामा योगदान गर्नुहोस् र तपाईँ मार्फत नेपालको गौरव बढोस् र तपाईँको चाहिँ तपाईँहरूलाई नेपालमा हामीले चाहिँ एउटा भव्य एउटा स्थिर सुशासन र एउटा शान्त देशमा तपाईँहरूलाई स्वागत गर्ने वातावरण बनाउन हामी लागिरहेका छौँ र अझै लाग्छौँ हजुर धन्यवाद
नेपाल फोन गर्ने सस्तो र भरपर्दो कार्ड सी भोइस इन्टरनेसनल कलिङ कार्डको प्रायोजनमा यो आज हामीले नेकपा एमालेका केन्द्रीय सदस्य तथा युवा नेता ठाकुर गैरेसँग कुराकानी गर्यौँ। समृद्ध नेपालमा युवाको भूमिका लगायतका समसामयिक विषयमा हामीले आज उहाँको भनाइहरू जोड्ने प्रयास गर्यौँ। यतिन्जेलमा हामीलाई साथ दिनुहुने तमाम दर्शकलाई धन्यवाद दिँदै चलिसा तामाङ र एकजना मिलन कडेलजीको प्रश्नको जवाफ पनि उहाँले केही हदमा दिनुभयो, समेट्ने प्रयास गऱ्यौँ भन्दै सबै दर्शक श्रोताहरूलाई मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।